नमस्कार। रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी कल्पनासँगै म छविको तपाईंलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारका साथ उपस्थित छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाईं इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्द्रेणी fm.com.np मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज, रेडियो राप्ती 98.4 मेगाहर्ज, लालमटियाबाट पनि हामीलाई अहिले एकैसाथ सुन्दै हुनुहुन्छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट। चिट्ठा पर्यो भन्दैमा दाङका 2 महिला ठगी गर्ने, 3 जना पक्राउ। सामाजिक सञ्जाल मार्फत कसैले आर्थिक प्रलोभन देखाए खबर गर्न नागरिकहरूमा प्रहरीको अनुरोध। दाङको राप्ती गाउँपालिकामा गरिब विपन्न कृषकलाई लक्षित गर्दै बिउ वितरण। चाडपर्वलाई लक्षित गरेर दाङका 7 स्थानमा यात्रु सहायता कक्ष स्थापना। कोरोना जोखिम बढ्दै गएपछि दाङको राप्ती गाउँपालिकाद्वारा आगामी कार्तिक 15 गतेसम्म सम्पूर्ण विद्यालय बन्द। दाङका थप 45 जना हिजो संक्रमित। र कोरोना भाइरसको जोखिम नियन्त्रणका लागि सीमा नाका कोइलाबासमा सचेतनामूलक प्रदर्शनी। आज हामीलाई हाम्रो परिवेशका लागि दाङबाट प्रकाशित हुने दैनिक पत्रिका युगबोध गोरक्षे गणतन्त्र राप्ती पोस्ट दैनिक पत्रिका स्टुडियोमा प्राप्त छ। पत्र पत्रिकाले छापेका समाचार तथा रेडियो इन्द्रेणीकै न्यूज डेस्कमा तयार पारिएका समाचार हाम्रो परिवेशका लागि रहनेछ। सुरुमा लागौं पत्र पत्रिकाले छापेका समाचार र समाचार शीर्षकतर्फ। आजको गणतन्त्र दैनिकले कोइलाबास नाकामा डेमो प्रदर्शनी। सीमा क्षेत्रहरूमा आवागमन बढी हुने हुँदा त्यहाँबाट कोरोनाको जोखिम उच्च हुने हुँदा त्यसको रोकथाम र नियन्त्रणका लागि सीमा क्षेत्रमा कोरोना सचेतना प्रदर्शनी गरिएको समाचार प्रकाशित गरिएको छ भने दाङ प्रहरीलाई राम्रो उपलब्धि शीर्षकको अर्को समाचार पनि प्रमुखताका साथ गणतन्त्र दैनिकले प्रकाशित गरेको छ। राप्ती पोस्ट दैनिकले आजको अंकमा चिट्ठा परेको भन्दै ठगी गर्नेहरू पक्राउ, सचेत हुन र खबर गर्न प्रहरीको आग्रह शीर्षकको समाचार प्रमुखताका साथ प्रकाशित गरेको छ। यस वर्ष मकैको उत्पादनमा वृद्धि शीर्षकको समाचार पनि राप्ती पोस्ट दैनिकले पहिलो पृष्ठमा प्रमुखताका साथ प्रकाशित गर्दा प्रादेशिक अस्पताल तुलसीपुरको समीक्षा, 50 बेडको दरबन्दी, 90 बेड सञ्चालनमा शीर्षकको समाचार स्वास्थ्यसँग जोडिएको प्रकाशित गरेको छ भने लापेमा स्कार्पियो, भालुबाङमा भूपर्यटन, खेमराज रिजालको समाचार टिप्पणी सहितको प्रमुखताका साथ पहिलो पृष्ठमा यो टिप्पणी सहितको समाचार प्रकाशित गरेको छ भने नयाँ युगबोध दैनिकले सघन उपचार कक्ष नहुँदा मृत्यु दर बढ्दै, लुम्बिनी प्रदेशमा एकै दिन थप 3 को निधन शीर्षकको समाचार प्रकाशित गरेको छ भने जनता आवास कार्यक्रम मार्फत विपन्न दलित परिवार र सीमान्तकृत परिवारले लक्षित गर्दै जनता आवास कार्यक्रमले घर बनाउने गरेको छ। सोही घर अनुसार केही व्यक्तिहरूको घर निर्माण सम्पन्न भई घर प्रवेश गर्दा घर हस्तान्तरण गरिएको समाचार पनि प्रकाशित गरेको छ। साबिककै भाडामा अग्रिम टिकट बुकिङ गर्न यातायात व्यवसाय तयार शीर्षकको समाचार प्रकाशित गरिएको छ भने अन्य शीर्षकका समाचार पनि छन्। सुरुमा यो कोरोना सचेतना र सचेतनासँग जोडिएको सीमा नाकामा सशस्त्र प्रहरीले गरेको प्रदर्शनी सहितको समाचार छ। यही समाचारलाई हामीले पहिलो समाचार बनाएका छौं। हिजो बिहान कोइलाबासका स्थानीय सर्वसाधारण तथा स्थानीयलाई बोलाएर भाषसँग जोडेको दाङको कोइलाबास नाकाको प्रवेशद्वारमा निकै भीड़भाड़ र भलिभाव गराएको थियो। भारतको तुलसीपुर, बलरामपुर लगायत अन्य स्थानबाट खाद्यान्न, अन्य सामग्री किनमेल तथा औषधि उपचार गरेर नेपाल प्रवेश गर्ने मूल गेटमा सबैलाई एकबद्ध रूपमा लाइनमा बसालिएको थियो। लामो लस्कर रहेको थियो। सोही मूल गेटको भीड़भाड़बाटै दाङको गढुवा गाउँपालिका वडा नम्बर 8 कोइलाबास नाका निवासी रत्न तुलाधार भारतको बलरामपुरबाट कोइलाबास हुँदै नेपाल प्रवेश गरेको परिचय दिनुभयो। तर तुलाधार भारत जानु भएको थिएन। सोही क्रममा तुलाधारलाई हात धुने कक्षमा साबुन पानीले मिची हात धुन लगायो। हात धोए लगत्तै सहयोग कक्षमा स्वास्थ्य सम्बन्धी सोधपुछ गर्यो र उहाँको ज्वरो चेक गराउने कक्षमा ज्वरो चेक जाँच गर्यो। त्यसपछि जानकारी कक्षमा कोभिड-19 सम्बन्धी जानकारी गराइयो। त्यसपछि उहाँलाई तपाईँ स्वस्थ हुनुहुन्छ भन्दै मास्क वितरण कक्षमा मास्क वितरण गरियो र सजिलै नेपाल प्रवेश गर्न दिइयो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक किशोर प्रधानको पहलमा लुम्बिनी प्रदेश अन्तर्गत तराईका 6 वटा जिल्लामा सशस्त्र प्रहरीले डेमो प्रदर्शनी गर्ने तयारी अवस्थामा रहेको छ। जस अन्तर्गत दाङ,
बाँके, बर्दिया, कपिलवस्तु, रूपेन्देही र पश्चिम नवलपरासीको सीमा क्षेत्रमा भारतबाट नेपाल प्रवेश गर्दा कोरोना भाइरस कोभिड-19 सम्बन्धी अपनाउनु पर्ने स्वास्थ्य सुरक्षाबारे सशस्त्र प्रहरी बलले डेमो प्रदर्शनी सञ्चालन गर्न लागेको सशस्त्र प्रहरी बल 29 नम्बर गन हेकुवा ज्वालामाई गन भालुवाङका एसपी बहादुर खनालले जानकारी दिनुभएको छ। हिजो भारतसँग जोडिएको दाङको मुख्य कोइलाबास नाकामा सशस्त्र प्रहरी बलले डेमो प्रदर्शनी परिसन सञ्चालन गरेको हो। यस्तो महामारीको बेला सीमा क्षेत्रमा आएर डेमो प्रदर्शनी कार्यक्रमको आयोजना गरी स्वास्थ्य सम्बन्धी जानकारी गराएकोमा स्थानीय ध्रुव रत्न तुलाधारले खुसी व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, यो कार्यक्रम नाकावासीको लागि अति आवश्यक र महत्वपूर्ण कार्यक्रम हो। अति राम्रो लाग्यो। सरकारले हामीलाई कोरोनाबाट बचाउने राम्रो अभियानको सुरुवात गराएको छ। सीमा क्षेत्रमा यो अभियान निरन्तर दिनुपर्छ भनेर भन्नुभयो। कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रण गर्नका लागि नेपाल सरकारले चैत्र 11 गतेदेखि नेपाल भारत सिमाना पूर्ण रूपमा सिल गरेको हो। सीमा क्षेत्र खुलेपछि स्थानीय तथा सर्वसाधारण नेपाल भारत आवाजात गर्दा भित्रिन सक्ने कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि कोइलाबास नाकामा डेमो प्रदर्शनी परिषदद्वारा स्थानीयलाई सचेतना गराएको सशस्त्र प्रहरी बल 29 नम्बर गन हेकुवा ज्वालामाई गन भालुवाङका एसपी बहादुर खनालले जानकारी दिनुभएको छ। कोइलाबास नाकामा डेमो प्रदर्शनी परिषद नेपाल भारत आवाजात गर्दा भित्रिन सक्ने कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न सीमा क्षेत्रको डेमो प्रदर्शनी शीर्षक दिई तस्बिर सहित आजको गणतन्त्र राष्ट्रिय दैनिकले यो खबर आज छापेको छ। यस्तै कोरोनाको जोखिम बढ्दै जाँदा जिल्लाका विभिन्न पालिकामा रहेका कार्यालय बन्द भइरहेका छन् भने शैक्षिक गतिविधि पनि प्राय ठप्प हुने अवस्थामा पुगेका छन्। वैकल्पिक विधि भन्दा बाहेक कोरोना सचेतनाको अवस्थालाई मध्यनजर गर्दै शैक्षिक सहजीकरणका नाममा सञ्चालित विद्यालयमा विद्यार्थीलाई बोलाएर पठन पाठनको प्रक्रिया अहिले अधिकांश पालिकाहरूले बन्द गरेका छन्। कोरोना जोखिम बढ्दै गएपछि दाङको राप्ती गाउँपालिकाले पनि भोलिबाट 15 गतेसम्मका लागि विद्यालय बन्द गर्न लागेको छ। कार्तिक 1 गतेदेखि 15 गतेसम्म विद्यालयहरू बन्द हुने शिक्षा शाखा अधिकृत विश्वास विकले जानकारी गराउनु भएको छ। वैकल्पिक शिक्षा अन्तर्गत गाउँपालिकाले गएको असोज 11 गतेबाट विद्यार्थी सिकाइ सहजीकरण मार्फत पठन पाठन सञ्चालन गरिरहेका विद्यालयहरूमा पठन पाठन बन्द गर्न लागेको हो। वैकल्पिक विधि मार्फत भर्चुअल मार्फत पठन पाठन गर्न सकिने बताए पनि विद्यार्थीलाई विद्यालयमा बोलाएर पठन पाठनको वातावरण अहिलेको अवस्थामा नरहेको भन्दै पठन पाठन प्रक्रिया स्थगित गर्नु परेको उहाँले बताउनु भएको छ। तर गाउँपालिकाको वडा स्तरमै कोरोना संक्रमण फैलिएको अवस्था र नजिकै गरेको चाडपर्वको अवस्थालाई लिएर कोजागत पूर्णिमासम्म विद्यालय बन्द गरिए पनि शैक्षिक गतिविधिका अन्य विकल्पहरू भने अपनाउन सकिने, त्यसका लागि विशेष सुरक्षा सावधानी अपनाउनु पर्ने उहाँले बताउनु भएको छ। यसअघि जिल्लाको घोराही उपमहानगरपालिका, बंगलाचुली गाउँपालिका, बबई गाउँपालिका र लमही नगरपालिकाले पनि विद्यालय बन्दको निर्णय गरिसकेका छन्। पत्रपत्रिकामा समाचार छ। नेपालीहरूको महान पर्व विजया दशमी तथा दीपावली लक्षित गरी साबिके भाडा दरमा अग्रिम टिकट बुकिङ गर्न यस क्षेत्रका यातायात व्यवसायी तयार भएका छन्। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयद्वारा बुटवलमा आयोजित सरकारवालाहरूसँगको बैठकमा विजया दशमी लगायतका चाडपर्वको अवसरमा हुने यात्रुहरूको चापलाई दृष्टिगत गरी साबिके भाडा दरमा अग्रिम टिकट बुकिङ गर्न यस क्षेत्रका यातायात व्यवसायीहरूले प्रतिबद्धता जनाएको मन्त्रालयले जनाएको छ। बैठकले प्रदेशभित्रका विभिन्न सड़कहरूको मर्मत, सम्भार र सुधार गरी सवारी आवागमनलाई सहज बनाउनका साथै चाडपर्वका बेला हुन सक्ने दुर्घटना न्यूनीकरणका लागि सचेतना अपनाउने निर्णय गरेको भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभएको छ। बैठकका निर्णय सार्वजनिक गर्दै मन्त्री चौधरीले गत वर्ष विजया दशमी, दीपावली तथा छठ लगायतका चाडपर्वको समयमा यस प्रदेशमा सवारी दुर्घटनाबाट कसैले पनि ज्यान गुमाउनु नपरेको स्मरण गराउँदै यस वर्ष पनि चाडपर्वको समयलाई दुर्घटना रहित बनाउन प्रदेश सरकार सहित सरकारवाला निकाय बीच समन्वय गरेर अगाडि बढ्ने बताउनु भएको छ। साबिके भाडा दरमा अग्रिम टिकट बुकिङ गर्न यातायात व्यवसाय तयार भएको यो खबरलाई आजको सबै पत्रपत्रिकाले छापेका छन्। यता दाङ प्रहरीले चाडपर्वलाई लक्षित गर्दै यात्रु सहायता कक्ष सञ्चालनमा ल्याएको छ। विगत वर्षहरू जस्तै चाडपर्वको समयमा यात्रा गर्ने यात्रुहरू नठगिउन् र सहज रूपमा आफ्नो गन्तव्यमा पुगुन् भन्ने उद्देश्यका साथ जिल्लाका विभिन्न स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। दशैं तिहार छठ पर्वका अवसरमा नागरिकहरूको आवागमन बढ्ने, सवारी साधनहरूमा हुन सक्ने अस्वाभाविक प्रतिस्पर्धालाई रोक्न र दुर्घटना न्यूनीकरणका लागि
प्रहरीले यात्रु सहायता कक्ष स्थापना गरेको बताएको छ। सहायता कक्षका माध्यमबाट प्रहरीले महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिलाई छुट्याएको आरक्षण सीटको अनिवार्य प्रयोग सँगसँगै दुर्घटना न्यूनीकरणका लागि पनि मद्दत पुग्न सक्ने जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक सुमित खड्काले बताउनुभयो। यसैगरी यात्रुबाट यातायात व्यवसायीले तोकेभन्दा बढी भाडा लिने, सवारी चालकले मादक पदार्थ सेवन गरी सवारी चलाउने, चालक र सहचालकबाट यात्रुहरूलाई हुन सक्ने अभद्र व्यवहार नियन्त्रणका लागि र सवारी साधनको अस्वाभाविक प्रतिस्पर्धा हुन गई दुर्घटना बढ्नका साथै कोरोना भाइरसको संक्रमणप्रति विशेष सावधानी अपनाउन पर्ने यसपटक यात्रु सहायता कक्ष फलदायी हुन सक्ने भएकाले जिल्लाका विभिन्न स्थानहरूमा यात्रु सहायता कक्ष स्थापना गरिएको पनि उहाँले बताउनु भएको छ। उहाँका अनुसार घोराही उपमहानगरपालिका वडा नम्बर 14 नयाँ बस पार्क, राप्ती गाउँपालिका 1 पुलचोक भालुवाङ, राप्ती गाउँपालिका 1 पुल प्युठान चोक भालुवाङमा पनि यात्रु सहायता कक्ष स्थापना गरिएको छ। यसैगरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 बस पार्क, लमही नगरपालिका 9 पूर्व पश्चिम राजमार्ग अन्तर्गत अमिलियामा, लमही नगरपालिका 5 लमही र पश्चिम दाङको बबई गाउँपालिका 5 हापुरेमा समेत यात्रु सहायता कक्ष स्थापना गरेर नागरिकको सुरक्षाका लागि पर्व लक्षित स्थापना गरेर काम सुरु गरिएको छ। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ। सामाजिक सञ्जाल इमो मार्फत लटरी पर्यो भनेर दाङमा ठगी गर्ने 3 जना पक्राउ परेका छन्। दाङको लमही नगरपालिका 5 का 2 जना महिलालाई इमो मार्फत चिट्ठा पर्यो भनेर ठगी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रौतहट जिल्ला दुर्गा भगवती गाउँपालिका 6 का 18 वर्षीय सुमन झा, रौतहट जिल्ला गोनाही 6 का 50 वर्षीय सोनलाल ठाकुर र पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 16 नगुवाका 18 वर्षीय राजनारायण चौरासिया रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख गणेश चन्दले हिजो पत्रकार सम्मेलन गरी जानकारी दिनुभएको छ। विभिन्न माध्यमबाट आइएमओमा फोन सम्पर्क, मेसेज, भोइस कल तथा फेक कल गरी ठूलो धनराशि चिट्ठा लटरी पर्यो भने लाखौं ठगी गर्ने 3 जनालाई हामीले पक्राउ गरेका छौं। विभिन्न माध्यमबाट आइएमओमा फोन सम्पर्क, मेसेज, भोइस कल तथा फेक कल गरी ठूलो धनराशि चिट्ठा परेकोमा बधाई छ भनी हिन्दी माध्यमबाट बधाई दिने, खाता नम्बर माग्ने र सो रकम पठाउनको लागि राजस्व ट्याक्स लिनुपर्ने भन्दै तथा विभिन्न व्यक्तिका बैंक खाता समेत उपलब्ध गराई रु 63,000 रकम पठाउन लगाएको र उक्त पैसा पठाइसकेपछि पुनः थप पैसा पठाउन पर्यो भनी आइएमओ मार्फत बारम्बार फोन गरेपछि ठगी गरेको भन्ने यकिन गरी ठगी गर्ने मान्छेहरूलाई खोज तलास, पहिचान तथा पक्राउ गरी आवश्यक कारवाही गरी पाऊँ भन्ने जिल्ला दाङ लमही नगरपालिका वडा नम्बर 5 बस्ने 2 जना महिलाको मिति 2077/6/22 गते दिएको निवेदन अनुसार ठगी गर्ने गिरोहहरूको खोज तलास गर्दै जाँदा ठगी गर्ने गिरोह मध्येका 3 जनालाई यस कार्यालय तथा बारा र रौतहट जिल्ला प्रहरी कार्यालयहरू समेत सँग समन्वयमा बारा र रौतहटबाट पक्राउ गरी यस कार्यालयमा ल्याई थप अनुसन्धान कार्य भइरहेको जानकारी गराए। यस्तै यही असोज 22 गतेका दिन पीडित महिलाले इमो मार्फत चिट्ठा पर्यो भनेर आफूलाई ठगी गरेको भनेर जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएपछि दाङ प्रहरीले खोज तलासका क्रममा उनीहरूलाई पक्राउ गरेको उहाँले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय दाङको प्रहरी टोलीले रौतहट प्रहरीको सहयोगमा 2 जना र प्रस्ताव प्रहरीको सहयोगमा 1 जनालाई पक्राउ गरेको थियो। प्रहरी प्रमुख चन्दले लटरीका आशामा धेरै पीडित भएको हुन सक्ने भए पनि बाहिर आएको घटना भने जिल्लामा यो पहिलो भएको बताउनु भएको छ। पक्राउ परेका व्यक्तिलाई 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। जनप्रतिनिधि, उच्च ओहदाका व्यक्ति, कर्मचारी र आम नागरिकमा समेत कोरोनाको संक्रमण दाङमा अधिकांश देखिन थालेपछि 1 दर्जन बढी कार्यालय अहिले बन्दको अवस्थामा छन्। संक्रमण रोकथामका लागि भन्दै ती कार्यालय बन्द गरिएको छ। अति आवश्यक सेवा बाहेक सबै शाखाहरू अहिले प्राय बन्द हुन पुगेका छन्। जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समितिको कार्यालय, यातायात व्यवस्था कार्यालय तुलसीपुर, नापी कार्यालय तुलसीपुर, तुलसीपुर उपमहानगरपालिकाको कार्यालय, बबई गाउँपालिका मातहतका कार्यालय, तुलसीपुर खानेपानीको कार्यालय, तुलसीपुर उपमहानगरको वडा नम्बर 1 17 को वडा कार्यालय, कोराई उपमहानगरपालिकाको वडा नम्बर 13 को वडा कार्यालय समेत बन्द छ। जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था कार्यालय, तुलसीपुर उपमहानगरपालिकाको कार्यालय आजसम्म
जिल्ला समन्वय समितिको कार्यालय कार्तिक 5 गतेसम्म, नापी कार्यालय तुलसीपुर खानेपानी संस्थाको कार्यालय कार्तिक 4 गतेसम्मका लागि अत्यावश्यक सेवा बाहेक अन्य शाखाहरू मार्फत प्रदान गर्ने सेवा बन्द गरिएको छ। कोरोनाको जोखिम अहिले तीव्र रूपमा बढ़िरहेको र संक्रमणको दर समेत बढ़ेकाले थप सावधानी अपनाउन स्वास्थ्य विज्ञहरूले सुझाइरहेका छन्। जिल्लाका विभिन्न पालिकाबाट संकलित स्वाब परीक्षण गर्दा दैनिक जसो संक्रमितको संख्या उल्लेख्य रूपमा बढ्दै गएको छ। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ। हिजो दाङमा थप 45 जना नयाँ कोरोना संक्रमित फेला पर्नु भएको छ। यो सहित जिल्लाभर संक्रमितको संख्या 1647 पुगेको छ। त्यसमध्ये 488 जना सक्रिय संक्रमित रहनु भएको छ। उहाँहरूमध्ये 428 जना होम आइसोलेसनमा बस्नु भएको छ भने अन्य सबै कोरोना विशेष अस्पताल बेलजुण्डी मौरीघाट स्थित आइसोलेसन लगायतमा बसेर उपचार गराउँदै आएको जिल्ला कोरोना फोकल पर्सन कमल चन्दले बताउनु भएको छ। अहिलेसम्म जिल्लामा कोरोना मुक्त भई डिस्चार्ज हुनेको संख्या 1154 रहेको छ। हालसम्म दाङका 6 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। हिजो सबैभन्दा बढी तुलसीपुरमा 22 जना, घोराईमा 16 जना, लमहीमा 4 जना र दङ्गीशरण बङ्गलाचुरी गढवामा 1-1 जना संक्रमित फेला परेको जिल्ला फोकल पर्सन कमल चन्दले जानकारी दिनुभएको छ। पछिल्लो समय दाङमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको देखिएको छ। प्रसंग स्वास्थ्यकै छ। प्राप्ति प्रादेशिक अस्पताल तुलसीपुरको समीक्षा गरिँदा 50 बेडको दरबन्दी भए पनि 90 बेड सञ्चालनमा भएको समाचार आजका पत्र पत्रिकामा छापिएको छ। गोरक्ष दैनिकबाट समाचार लिएका छौं। हेल्थ पोस्ट प्राथमिक स्वास्थ्य उपचार केन्द्र अञ्चल अस्पताल हुँदै प्रादेशिक अस्पतालका रूपमा स्थापित भएको तुलसीपुर प्रादेशिक अस्पतालले सरकारले प्रदान गरेको 50 बेडको कर्मचारी स्वास्थ्य कर्मीहरूको दरबन्दीले अहिले 90 बेड सञ्चालन गर्नुपर्दा केही प्रशासनिक एवं प्राविधिक तथा व्यवस्थापकीय कठिनाई भएको बताएको छ। प्रदेश सरकारको अस्पताल व्यवस्थापनमा सुदृढीकरण कार्यक्रम अन्तर्गत हिजो तुलसीपुरमा सम्पन्न भएको न्यूनतम सेवा मापदण्ड अनुगमन मूल्याङ्कनको समीक्षा गोष्ठीमा सो तर्क प्रस्तुत गरिएको हो। साथै समीक्षा गोष्ठीमा यो वर्षको मूल्याङ्कनमा प्रादेशिक अस्पताल 1 खुड्किला माथि उक्लेको पनि बताइएको छ। गत वर्ष मूल्याङ्कनमा सो अस्पतालले 38 नम्बर प्राप्त गरेको थियो भने यो वर्षको मूल्याङ्कनमा 66 नम्बर प्राप्त गरी उक्लिएको छ। यद्यपि सुधारका पक्षमा भने धेरै रहेको अनुगमन तथा मूल्याङ्कनका स्रोत व्यक्ति अच्युत राज कार्कीले बताउनु भएको छ। अस्पतालमा रेफरल केसहरूमा कमी आएको, मानव संसाधन र कन्सल्टेन्ट सेवा सुधार भएको तथा कोभिड-19 को संक्रमण व्यवस्थापन र स्वास्थ्य उपचारमा समन्वयकारी भूमिका खेल्न सफल भएको एउटा सुधारात्मक पक्ष रहेको बताउँदै डाक्टर कार्कीले अहिलेको अवस्थामा क्यान्टिनको व्यवस्थापन, फोहोर व्यवस्थापन, म्यापिङ तथा संकेत, विविध वार्डहरूमा भिन्न भिन्न नर्सिङ स्टेशन, इमर्जेन्सी ट्रिएज एरियाको व्यवस्थापन, जनशक्तिको पूर्ण परिचालन तथा स्वास्थ्य सेवा विस्तारका सन्दर्भमा तत्काल सुधार गर्न पनि अस्पताललाई सुझाव दिएको बताउनु भएको छ। 50 बेडको दरबन्दीमा 90 बेडको सञ्चालन गरिएको समाचार पत्र पत्रिकामा छापिएको छ। उता बुटोलमा सघन उपचार कक्षको अभावमा कोरोना भाइरस संक्रमितको ज्यान गएको छ। पछिल्लो समय कोरोना संक्रमितको संख्या बढेसँगै सघन उपचार कक्ष बिरामीले भरेका छन्। बुटोल धागो कारखाना स्थित कोरोना विशेष अस्पतालमा शय्या नपाएपछि दाङको बेलजुण्डी अस्पताल लैजाँदै गर्दा थप 1 संक्रमितको बाटोमै मृत्यु भएको छ। अर्घाखाँसी भूमिका स्थान नौका 73 वर्षीय पुरुषको दाङ लैजाने क्रममा बिहिबार बिहान 7:45 बजे बाटोमा मृत्यु भएको लुम्बिनी प्रादेशिक अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले जानकारी दिनुभएको छ। अर्घाखाँसीबाट उपचारका लागि बुटोल आउनुभएका पुरुषको लुम्बिनी प्रादेशिक अस्पतालमा पीसीआर परीक्षण गर्दा गत मंगलबार रिपोर्ट पोजिटिभ आएको थियो। त्यसपछि उहाँलाई कोरोना विशेष अस्पतालको आइसोलेसनमा राखिएको थियो। उहाँको बुटोलमा सघन उपचार कक्ष शय्या नपाएका कारण मृत्यु भएको छ। संक्रमित पुरुषको स्वास्थ्यमा बुधबार राति थप समस्या देखेपछि अस्पतालले बेलजुण्डी स्थित कोरोना अस्पताल रिफर गरेको थियो। यसै गरी बुटोल स्थित कोरोना विशेष अस्थायी अस्पतालमा थप 1 कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा बुटोल उपमहानगरपालिका 7 की 70 वर्षीय रहेको अस्पतालले जनाएको छ। यही असोज 21 गते अस्पताल भर्ना भएकी महिलाको बिहिबार बिहान मृत्यु भएको डाक्टर गौतमले जानकारी दिनुभएको छ। उहाँमा असोज 21 गते कोरोना संक्रमण पुष्टि भएको थियो। महिलामा ज्वरो, दम लगायत समस्या रहेको अस्पतालले बताएको छ। नेपालगञ्ज बाँकेमा थप 1 कोरोना संक्रमितको मृत्यु भएको छ। यहाँ स्थित भेर अस्पतालमा उपचाररत बाँके जानकी गाउँपालिका 6 प्रजाति
पुर्खा 65 वर्षीय पुरुषको मृत्यु भएको स्रोत व्यक्ति नरेश श्रेष्ठले जानकारी दिनुभएको छ। यो सँगै बाँकेमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 27 पुगेको छ। श्रेष्ठका अनुसार स्वास्थ्यमा समस्या आएपछि पुरुषलाई असोज 10 गते साझा अस्पतालको प्री आइसोलेसन वार्डमा भर्ना गरी उपचार सुरु गरेको थियो। सघन उपचार कक्ष नहुँदा मृत्यु दर बढ्दै लुम्बिनी प्रदेशमा एकै दिन 3 जनाको निधन शीर्षक दिई यो खबरलाई आजका सबै पत्र-पत्रिकाले छापेका छन्। दाङको राप्ती गाउँपालिकामा विपन्न कृषकलाई लक्षित गर्दै नामसालिङ विकास केन्द्रले बिउ वितरण गरेको छ। गाउँपालिकासँगको समन्वयमा एकीकृत परियोजना सञ्चालन गर्दै आएको नामसालिङले वडा नम्बर 1 देखि 9 सम्मका करिब 400 भन्दा बढी कृषकलाई उन्नत जातको गहुँको बिउ, प्रथम पुस्ता, दोस्रो पुस्ताको आलुको बिउ तथा करिब 450 घरधुरीलाई पुग्ने गरी तरकारी लगायतका अन्य बिउ बिजन समेत वितरण गरेको छ। पोषण, कृषि, जलवायु परिवर्तन अनुकूलन, आय आर्जन वृद्धि, सुशासन र सामाजिक समावेशीकरणको क्षेत्रमा काम गर्दै आएको नामसालिङ विकास केन्द्रले कृषकलाई कृषि खेती प्रणालीको जानकारी गराउँदै बिउ बिजन वितरण गरेको कृषि अधिकृत शशाङ्क बाबु आचार्यले जानकारी गराउनुभयो। यस वर्ष जिल्लामा मकै उत्पादनमा वृद्धि भएको छ। कृषि ज्ञान केन्द्र दाङका अनुसार मकै उत्पादन बढेको हो। मकै खेतीका लागि समयमै पानी परेको तथा मूल बिउ पर्याप्त भएका कारण उत्पादनमा वृद्धि भएको हो। कोरोना संक्रमणका कारण भएको लकडाउनका कारण खेती बढेकाले पनि उत्पादन बढेको कृषि ज्ञान केन्द्रको भनाइरहेको छ। लकडाउनका कारण भारत तेस्रो मुलुकबाट नागरिकहरू गाउँ फर्केपछि मकै खेतीको क्षेत्रफल समेत बढेको हो। उत्पादन क्षेत्रफल तथ्याङ्क बाहेकका टुक्रा जमिनमा समेत खेती गरिएको थियो। घरायसी प्रयोजनका लागि मकै रोपिएका थिए। पहिले प्लटिङ गरेका जमिनमा समेत मकै लगाएको थियो। विगतका वर्षमा अधिकांश बाँझो जमिन हुने ठाउँमा उत्पादन भएको हो। सासाना टुक्रा जमिनमा खेती गरिएको थियो। कृषि ज्ञान केन्द्रका अनुसार यस वर्ष जिल्लामा 35,656 मेट्रिक टन मकै उत्पादन भएको छ। जिल्लाको कुल 23,458 हेक्टर जमिनमा खेती गरेको थियो। गत वर्ष 35,410 मेट्रिक टन मकै उत्पादन भएको थियो। गत वर्षको तुलनामा यस वर्ष 246 मेट्रिक टन बढी मकै उत्पादन भएको कृषि ज्ञान केन्द्र दाङका कृषि अर्थविज्ञ उमेश चन्द्र श्रेष्ठले जानकारी गराउनु भएको छ। यस वर्ष मकैको उत्पादनमा वृद्धि भएको शीर्षकको यो खबर तस्बिरसहित आजको राप्तीपोस्ट राष्ट्रिय दैनिकले छापेको छ। 5 नम्बर प्रदेशको नामाकरण लुम्बिनी र थाई राजधानीमा अर्घाखाँचीको शीतगंगा नगरपालिका, गढुवा गाउँपालिका र राप्ती गाउँपालिकालाई समेटेर दाङको भालुवाङ क्षेत्र केन्द्र तोकिएसँगै अहिले अर्घाखाँचीको लापेमा दैनिक जसो दर्जन जति स्कार्पियोका गाडीमा मान्छेहरू देखिन थालेका छन्। भालुवाङ भूपर्यटन केन्द्र जस्तै बनेको छ। यद्यपि प्रादेशिक राजधानी कहाँ बन्ने भन्ने विषयमा स्थान अझै तोकिएको छैन। प्रादेशिक राजधानी तोकिएसँगै प्रदेश सरकारले जग्गा कारोबार रोक्न स्थानीय प्रशासन र सम्बन्धित मालपोत कार्यालयलाई निर्देशन गरिसकेको अवस्थामा पनि जग्गा कारोबारीहरूले त्यसलाई अवज्ञा गर्दै अनाधिकृत रूपमा तमसुकका भरमा जग्गा खरिद बिक्री कार्य दिनदिनै जारी राखेको भालुवाङका स्थानीयको भनाइ छ। साबिकको जलुके हाल शीतगंगा नगरपालिकाको वडा नम्बर 8 मा जग्गा कारोबार अनाधिकृत रूपमा भइरहेको छ। यसैगरी साबिकको गंगा परस्पुर क्षेत्र, सिसहनिया क्षेत्रमा पनि जग्गा कारोबारीहरूको भीड़ बढ्दै गएको देखिएको छ। प्रदेश सरकारले 5 नम्बर प्रदेशको थाई राजधानी घोषणा गर्नु अघि नै जग्गा कारोबार रोक्न सम्बन्धित क्षेत्रका जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, सम्बन्धित स्थानीय पालिकाहरूलाई समेत निर्देशन दिइसकेको अवस्थामा पनि जग्गा कारोबारीको चलखेल बढ़िरहनुलाई स्थानीयवासीले आश्चर्य मानेका छन्। मालपोतमा रोक्का भए पनि फुकुवा भएपछि जग्गा पास गरौंला भन्दै दर्जन जतिका जग्गा कारोबारीहरू तमसुकका साथ लिएर भालुवाङ आसपास केन्द्रित देखिएका छन्। उनीहरूसँग पहाड़ी कागज बाहेक कुनै वैधानिकता छैन, तर पनि स्थानीय पालिकाका जनप्रतिनिधिहरू तथा स्थानीय प्रशासनले यस्ता कारोबारीलाई रोक्न कुनै प्रयास गरेको भने नदेखिएको स्थानीयको भनाइ छ। कारोबार गर्न सबैभन्दा बढी दाङ, त्यसपछि बुटुवलका जग्गा कारोबारीसँगै केही अर्घाखाँचीका समेत जोडिएको भालुवाङका स्थानीयहरूको भनाइ छ। झोलाभरि पैसा बोकेर आएका हुन्छन्। त्यो कारोबारलाई राज्यले मान्यता नदिए पनि अन्ततः त्यही हुनेमा जग्गा कारोबारी ढुक्क छन्, भालुवाङका स्थानीयहरूको भनाइरहेको छ। स्थायी राजधानी कहाँ तोकिने भन्ने प्रदेश सरकारले नै अलमलमा राखेको यो अवस्थामा जग्गा कारोबारीको चलखेल पनि त्यत्तिकै रूपमा बढ़िरहेको उनीहरूको अभिव्यक्ति छ। प्रादेशिक राजधानीका लागि कुनै पनि पूर्वाधार नबन्दै यसरी यस क्षेत्रमा आउने भूमाफियाहरूलाई तत्काल पक्राउ गरी कारबाही गर्न पनि स्थानीयहरूले प्रहरी प्रशासनलाई अपील गर्दै आए पनि अहिले विभिन्न बहानामा उनीहरूले उन्मुक्ति पाइरहेका छन्। कारोबार भने अझै सलबलाउँदै गएको छ। राजधानी घोषणा भएसँगै राप्ती गाउँपालिकाको भालुवाङदेखि सिसहनियासम्म
गढवाको पूर्वी क्षेत्र तथा अर्घाखाँचीको पश्चिमी क्षेत्र र प्युठान भालुबाङ सडक खण्डको दरमानसम्म पनि जग्गा कारोबारीहरूको उल्लेख्य उपस्थिति अहिले दिनानुदिन देखिँदै गएको छ। गोरक्ष दैनिकमा समाचार छ। खरको छानो, कच्ची गाह्रो, पानी पर्दा सधैँ छानो चुहिन्थ्यो, हावा लाग्दा छानो उडाउने डर। लम्हे नगरपालिका वडा नम्बर 9 रिहा निवासी सुशीला विश्वकर्मालाई सधैँ यही पीरले सताउने गर्थ्यो। पक्की घरको बसाई कस्तो हुन्छ, आफैले घर बनाउन सक्ने अवस्था थिएन, ऋण काटेर घर बनाउने सक्ने हिम्मत उहाँमा थिएन। धेरै मान्छेले देख्ने एउटा सपना भनेको सुरक्षित घर हो। त्यो सपना सुशीलाको बल्ल पूरा भएको छ। जनता आवास मार्फत पक्की घर बनेपछि सुशीलाको सपना अहिले पूरा भएको हो। आफैले त बनाउन सक्ने हिम्मत थिएन, सरकारले घर बनाइदिएपछि परिवारमा खुसी छाएको छ। टिनको छानो, पक्की इँटाको गाह्रो भएको घर बन्यो। अब पानी पर्दा छानो चुहिँदैन, हावा लाग्दा छानो उडाउने डर भएन। कच्ची घरको बसाई छाडेर यो परिवार पक्की घरको बसाइमा सरेको छ। यो दिनको पर्खाइ धेरै रहेको थियो, गरिबको सपना पूरा भयो उहाँले भन्नुहुन्छ। घरमा आउने पाहुनालाई सुताउने ठाउँसम्म हुँदैन थियो, अहिले पाहुना आउँदा पनि मन खुसी हुन्छ। घर खर्च चलाउन समेत मुस्किल पर्ने यो परिवारमा खुसीको माहौल छाएको छ। सुशीलाको परिवार पक्की घरमा बसाइ सरेपछि छरछिमेकी पनि खुसी भएका छन्। एउटा गरिब परिवारले न्याय पाएको छ, स्थानीय खिमबहादुर केसीले भन्नुभयो। जनता आवास कार्यक्रमले गरिब विपन्न दलित परिवारको पक्की घर पाएकोमा हामी पनि खुसी छौं। लुम्बिनी प्रदेश सरकारले जनता आवास कार्यक्रम मार्फत विपन्न गरिब दलित परिवारलाई पक्की घर बनाइदिएको छ। यो कार्यक्रमले दलित, विपन्न तथा मुस्लिम लोपोन्मुख समुदायमा खुसियाली छाएको छ। दाङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 खमा 2 वर्षको अन्तरालमा 88 वटा घर बनिसकेका छन्। अहिले 44 वटा घर निर्माण गर्दै हस्तान्तरण गर्ने काम भइरहेको छ। जनता आवासबाट गरिब विपन्न खुसी, बल्ल पूरा भयो पक्की घरमा बस्ने सपना शीर्षकको यो खबर आजको युगबोध राष्ट्रिय दैनिकमा यो समाचार छापेको छ। यिनै विविध समाचारका साथ हामी हाम्रो परिवेशको अब अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। चिट्ठा पर्यो भन्दै दाङका 2 महिला ठगी गर्ने 3 जना पक्राउ। सामाजिक सञ्जाल मार्फत कसैले आर्थिक प्रलोभन देखाई खबर गर्न नागरिकहरूमा प्रहरीको अनुरोध। दाङको राप्ती गाउँपालिकामा गरिब विपन्न कृषकलाई लक्षित गर्दै बिउ बिजन वितरण। चाडपर्वलाई लक्षित गरेर दाङका 7 स्थानमा यात्रु सहायता कक्ष स्थापना। कोरोना जोखिम बढ्दै गएपछि दाङको राप्ती गाउँपालिकाद्वारा आगामी कार्तिक 15 गतेसम्म सम्पूर्ण विद्यालय बन्द। दाङका थप 45 जना हिजो संक्रमित। र कोरोना भाइरसको जोखिम नियन्त्रणका लागि सिमानाका कोइलाबासमा सचेतनामूलक प्रदर्शनी। हवस् त, हाम्रो परिवेशको समय आजलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।